नमस्ते सबैजनालाई, यहाँलाई धेरै धेरै स्वागत छ नेपाल अनलाइन स्कुलमा। सधैँ चाहिँ आज हामीहरूले ह्युमन रिसोर्स सब्जेक्टलाई फोकस गरेर भिडियो बनाउँदैछौँ। आजको हाम्रो टपिक छ ह्युमन रिसोर्स म्यानेजमेन्ट। अब ह्युमन रिसोर्स म्यानेजमेन्ट पढ्नुभन्दा अगाडि हामीले चाहिँ ह्युमन रिसोर्सको कन्टेक्स्टबाट ह्युमन भनेर हामीले कसलाई बुझ्ने हैन। सपोज human may be the human refers to employees individual within an organization regardless of their level। अब हामीले स्पेसली ह्युमन भनेको के हो भनेर बुझ्दाखेरि एउटा कुनै अर्गनाइजेसनमा हैन काम गरिरहेको कुनै व्यक्ति होस्, इम्प्लोइज होस् हैन, त्यो जुनसुकै लेभलमा बसेर काम गरिरहेको होस् हैन, कुनै टप लेभलमा होस्, कुनै मिडल लेभलमा होस् अथवा कुनै लोवर लेभलमा होस् हैन, जुन लेभलमा बसेर पनि काम गरिरहेको कुनै इन्डिभिजुअल छ हैन, इम्प्लोइज छ त्यो अर्गनाइजेसनमा काम गरिरहेको हैन, उसको अब विभिन्न लेभलको फिजिकल अथवा टेक्निकल स्किलहरू हुन्छ हैन। अब विभिन्न डिपार्टमेन्टमा विभिन्न पोजिसनमा बसेर काम गरिरहेको हुन्छ हैन। त्यस्तोलाई हामीले ह्युमन भन्छौँ। अब रिसोर्स भनेको के हो त? The things that needed to carry out the overall functional and operational activities of organization हैन। रिसोर्सेस भनेको अब त्यो अर्गनाइजेसनमा चाहिने कुराहरू हैन, जस्तो र मटेरियलहरूदेखि लिएर हैन, इम्प्लोइजदेखि लिएर हैन, एसेट्सहरूदेखि लिएर हैन, मेसिन, प्लान्ट्स, इक्विपमेन्ट हैन, जे कुराहरू चाहिँ अपरेसनल एक्टिभिटिजहरू, फङ्सनल एक्टिभिटिजहरू हैन, अर्गनाइजेसनको कामहरू परफर्म गर्नको लागि, अर्गनाइजेसनल टास्कहरू क्यारी गर्नको लागि चाहिन्छ, त्यस्तो कुरालाई हामीले रिसोर्स भन्छौँ। अब ह्युमन रिसोर्स भनेको चाहिँ के हो? ह्युमन रिसोर्स refers to the resources like employees, to manage effectively
in desired functional and different organizational tasks within an organization. अब ह्युमन रिसोर्स भन्नाले के बुझ्छौँ भने चाहिँ हामीले रिसोर्स नै इन्क्लुड गर्छौँ होइन। त्यहाँ लाइक ह्युमनलाई कसरी म्यानेज गर्ने अथवा चाहिँ त्यहाँ भएको इम्प्लोइजहरूलाई कसरी रिसोर्सको रूपमा म्यानेज गर्ने होइन, एउटा इफेक्टिभ तरिकाले कसरी म्यानेज गर्ने, हाम्रो अर्गनाइजेसनमा भएको इम्प्लोइजलाई रिसोर्सको रूपमा कसरी इफेक्टिभ तरिकाले म्यानेज गर्ने, जसले गर्दा हाम्रो डिजायर फङ्सनल गोलहरू एचिभ हुन सक्छ र हाम्रो अर्गनाइजेसनको डिफ्रेन्ट अर्गनाइजेसन टास्कहरू इफेक्टिभ तरिकाले क्यारी हुन सक्छ विथिन एन अर्गनाइजेसनमा भएको इम्प्लोइजहरूलाई कुन तरिकाले म्यानेज गर्यो भने हाम्रो अर्गनाइजेसनको विभिन्न टास्कहरू इफेक्टिभ तथा एफिसिएन्ट म्यानरमा सक्सेस हुन सक्छ अनि हाम्रो अर्गनाइजेसनको डिजायर गोलहरू एचिभ हुन सक्छ। अब ह्युमन रिसोर्स म्यानेजमेन्ट भनेको चाहिँ के हो? ह्युमन रिसोर्सले हामीलाई कसरी म्यानेज गर्ने भनेर सिकाउँछ भने ह्युमन रिसोर्स म्यानेजमेन्टले त्यो म्यानेज गर्नको लागि कुन कुन प्रोसेसहरू आवश्यक पर्छ, कुन तरिकाले म्यानेज गर्यो भने सक्सेस हुन्छ त्यो कुराहरू बताउँछ। लाइक ह्युमन resource includes the total complete tasks of different human management activities like planning, पहिला planning, recruitment, selection, reward, retirement, grievances handling, resignation, and so on. अब
हामीले चाहिँ ह्युमन रिसोर्समा चाहिँ हामीले खास पढ्यो होइन, कसरी हामीले हाम्रो आफ्नो इम्प्लोइजहरूलाई होइन एज अ रिसोर्सको रूपमा युज गर्ने, जसले गर्दा हाम्रो अर्गनाइजेसनको डिजायर गोलहरू एचिभ हुनसक्छ होइन। अब त्यो म्यानेज गर्नको लागि चाहिँ के प्रोसेसहरू इन्क्लुड हुन्छ, हामीले चाहिँ कसरी म्यानेज गर्न सक्छौँ होइन। म्यानेज गर्नको लागि अर्गनाइजेसनले के गर्नुपर्छ, कस्तो खालको प्रिन्सिपल प्रोसिडरहरू एडप्ट गर्नुपर्छ, जसले गर्दाखेरि इम्प्लोइजहरूलाई चाहिँ इफेक्टिभ तरिकाले होइन रिसोर्सको रूपमा अर्गनाइजेसनमा युज गर्न सकिन्छ होइन। आफ्नो एम्स र अब्जेक्टिभहरू एचिभ गर्न सकिन्छ होइन। त्यो कुरा भनेको एचआर डिपार्टमेन्टले गर्ने कुराहरू हो, एचआर डिपार्टमेन्टले म्यानेज गर्ने कुराहरू हो होइन। अब ह्युमन रिसोर्स म्यानेजमेन्टमा स्पेसली के पर्छ भने होइन, इट इन्क्लुड्स द टोटल कम्प्लिट प्रोसेस भनेको यसमा सबै टोटल कम्प्लिट प्रोसेसहरू रहेको हुन्छ। जस्तो यसमा चाहिँ टप टु बटम प्रोसेसहरू हुन्छ होइन। जस्तो रिक्रुटमेन्ट भनेपछि तपाईँको अब कुनै अर्गनाइजेसन तपाईँले ओपन गर्दै हुनुहुन्छ भने होइन, तपाईँले पहिले नै प्लान गराउनुहुन्छ कि मलाई कस्तो खालको इम्प्लोइ चाहियो, मेरो अर्गनाइजेसनमा कस्तो खालको इम्प्लोइ चाहियो होइन। कस्तो खालको इम्प्लोइज राख्यो भने चाहिँ मेरो अर्गनाइजेसन डेभलप हुन्छ, ग्रोथ स्टेजमा जान्छ होइन। त्यो कुरा चाहिँ तपाईँले पहिले नै डिटरमाइन गर्नुहुन्छ। अनि त्यसको लागि तपाईँले के गर्नुहुन्छ, एउटा प्लान बनाउनुहुन्छ होइन। त्यसलाई के भनिन्छ, प्लानिङ भनिन्छ होइन। प्लान बनाउनुहुन्छ। अब यस्तो खालको अर्गनाइजेसनमा मैले यस्तो खालको इम्प्लोइजहरू हायर गर्यो भने मेरो अर्गनाइजेसनको डेभलप हुन्छ होइन। अब यस्तो खालको अर्गनाइजेसन चाहिँ यस्तो खालको इम्प्लोइज मेरो अर्गनाइजेसनलाई आवश्यक छ, यतिको क्यापेबल होइन, फिजिकल हो कि टेक्निकल हो कि कुन कुरामा कस्तो खालको इम्प्लोइज मैले ल्याउने होइन। अब मेरो अर्गनाइजेसन भएको रिसोर्सहरू चाहिँ होइन कस्टहरू मिनिमाइज हुन्छ, प्रोडक्टिभिटी कसरी म्याक्सिमाइज हुन्छ होइन। अनि ल्याइसकेपछि चाहिँ उसलाई के प्रोग्रामहरू दिने, उसलाई कसरी स्किल बढाउने होइन। अब यदि उसमा भएको स्किलहरू डेभलप भएको छैन भने स्किलहरू कसरी डेभलप गर्ने। कहिलेकाहीँ चाहिँ अर्गनाइजेसनहरूले फ्रेसरहरू पनि हायर गरेर हुन्छ। फ्रेसरहरू हायर गरेर तिनीहरूलाई त्यही अनुसारको ट्रेन गराएर विभिन्न डिपार्टमा अपोइन्ट गरिरहेको हुन्छ होइन। त्यो कुराहरू पनि प्लानिङमा पर्छ। अनि पहिले नै अर्गनाइजेसनले प्लानिङ गराउँदाखेरि यो कुराहरू डिटरमाइन गर्छ। अनि रिक्रुटमेन्ट भनेको चाहिँ ओपनिङ हुँदा नै मोस्ट पावरफुल होइन, एकदमै केपेबल होइन, एकदमै क्वालिफाइड होइन, जुन चाहिँ मेरो अर्गनाइजेसनलाई चाहिँ एकदमै इफेक्टिभ तरिकाले होइन डेडिकेसन भएर काम गरेर इफेक्टिभ तरिकाले ग्रोथ स्टेजमा लैजान्छ भनेर चाहिँ पहिले नै डिटरमाइन गरेर होइन त्यस्तो क्यान्डिडेटहरूलाई हायर गर्नु होइन। अनि सेलेक्सन भनेपछि अब विभिन्न सेलेक्सन प्रोग्रामहरू अर्गनाइज गर्नु होइन। अनि त्यो अनुसार चाहिँ एकदम मोस्ट केपेबल र क्वालिफाइड इम्प्लोइजहरू आफ्नो अर्गनाइजेसनको लागि सिलेक्ट गर्नु होइन। अब सिलेक्ट गरेर एपोइन्ट गरिसकेपछि होइन राम्रो तरिकाले काम गरिरहेको इम्प्लोइजलाई रिवार्ड गर्नु होइन। यदि चाहिँ डेडिकेसन छैन इम्प्लोइजको भनेपछि त्यसलाई एउटा तरिकाको कन्जाइल इन्भाइरोमेन्ट क्रिएट गरिदिनु। उसको ग्रिभेन्सहरू के छ होइन, उसको पीडाहरू के छ, किन ऊ चाहिँ कन्सन्ट्रेट भएर इम्प्लोइजमा आफ्नो अर्गनाइजेसनमा काम गरिरहेको छैन, त्यो इम्प्लोइजको मेन पीडा के हो, किन उसले आफ्नो बेस्ट इफोर्ट दिन सकिरहेको छैन, त्यो कुराहरू बुझ्नु होइन। ग्रिभेन्सहरूले अनि त्यसलाई म्यानेज गर्नु। यदि सपोज यदि उस स्यालेरीबाट सेटिस्फाई छैन भनेपछि होइन उसको स्यालेरी इन्क्रिज गर्नुपर्ने हो कि उसलाई प्रमोसन दिनुपर्ने हो कि होइन, उसको सेफ्टी र सेक्युरिटीमा ध्यान दिनुपर्ने हो कि होइन, अथवा उसलाई अरू एक्स्ट्रा फेसिलिटीहरू प्रोभाइड गर्नुपर्ने हो कि होइन। त्यो सबै कुराहरू चाहिँ उसको इन्टरनल कुराहरू बुझेर अनि त्यो कुरालाई म्यानेज गर्नु होइन, ग्रिभेन्स ह्यान्डलिङहरू। अनि रिटायरमेन्ट भनिसकेपछि अब सर्टेन टाइमसम्म उसले अर्गनाइजेसनमा काम गरिसकेपछि होइन अर्गनाइजेसनको आफ्नो रुल्स हुन्छ, आफ्नो प्लान, आफ्नो प्रोसिडरहरू हुन्छ होइन। त्यो अनुसार चाहिँ उसलाई रिटायर हुने फेसिलिटी बनाइदिनु होइन। अब कुन एजमा ऊ रिटायर हुन्छ त्यो कुराहरू पनि उसलाई पहिले नै
बुझाइदिनु होइन। अनि त्यसपछि रिटायर भइसकेपछि उसलाई फेसिलिटिजहरू के छ होइन, उसले चाहिँ के फेसिलिटीहरू पाउन सक्छ रिटायर भइसकेपछि, जस्तो गभर्मेन्टको केसेसहरूमा चाहिँ सब्सिडिजहरू गभर्मेन्टले प्रोभाइड गरिरहेको हुन्छ, जस्तो सरकारी पेन्सनहरू दिइरहेको हुन्छ होइन। के प्रोसेस छ होइन, अब यदि राम्रो रेपुटेड अर्गनाइजेसनले के उसलाई दिन सक्छ अथवा उसलाई चाहिँ कुन कुरामा सेटिस्फाई गराउन सक्छ, त्यो कुराहरू ध्यान दिनु। अनि त्यसपछि रेजाइनेसन भनेको चाहिँ यदि उसले चाहिँ आफ्नो डेभलपमेन्टको लागि होइन, आफ्नो ग्रोथको लागि होइन, यदि राम्रो अर्गनाइजेसन पायो भनेपछि उसको कन्ट्र्याक्ट पिरियड टाइमसम्म उसले काम गरेर जान पाउनु कि नपाउनु होइन, अथवा उसले आफ्नो इच्छाले रिजाइन दिन पाउनु कि नपाउनु होइन। अनि त्यसको लागि कस्तो रुलहरू होइन, क्रुल रुलहरू अथवा चाहिँ कस्तो खालको म्यानेजमेन्टले कस्तो रुलहरू प्रोभाइड गर्यो भने चाहिँ उसलाई सजिलो हुन्छ होइन रेजाइनेसनको लागि, त्यो सबै कुराहरूलाई म्यानेज गर्नु, ध्यानमा राख्नु होइन। अनि कहिलेकाहीँ चाहिँ डिसिजन एक्टिभिटिजहरू हुने बेला होइन, जस्तो प्लान्सहरू बन्ने बेला होइन, कुनै ओकहरू इम्प्लिमेन्ट हुने बेला लोवर लेभल इम्प्लोइजलाई पनि पार्टिसिपेट गराएर तिनीहरूको डिसिजनलाई पनि ध्यान दिएर होइन, त्यो प्लानहरू रिभ्यू गर्ने बेला त्यो कुरालाई मोडिफाई गर्नु अथवा रिइन्जिनियरिङ गर्नु होइन, त्यो सबै कुराहरू चाहिँ यो म्यानेजमेन्टमा पर्छ। त्यही भएर हामीले के भन्न सक्छ भने स्पेसली ह्युमन रिसोर्स म्यानेजमेन्ट भनेको एउटा इफेक्टिभ तरिकाले human resource management is the systematic planning, development and control of network of interrelated process, affecting and involving all members of an organization हैन। अब हामीले के भन्न सक्छौं भने कसरी बुझ्न सक्छौं भने यो ह्युमन रिसोर्स भनेको हैन, हामीले कसरी बुझ्न सक्छौं भने यो ह्युमन रिसोर्स भनेको हैन, ह्युमन रिसोर्स म्यानेजमेन्ट भनेको चाहिँ एउटा कम्प्लिट प्रोसेस रहेछ हैन, जहाँ सिस्टमेटिक तरिकाले म्यानेज गरिन्छ, प्लान बनाइन्छ अनि त्यो कुरालाई डेभलप गरिन्छ हैन। कन्ट्रोल अफ नेटवर्क अफ इन्टररिलेटेड प्रोसेस हैन, जस्तो टप लेभल म्यानेजदेखि लोवर लेभल म्यानेजमेन्टसम्म धेरै एकअर्कासँग इन्टररिलेटेड कुराहरू हुन्छ। जस्तो लोवर लेभल लाइन म्यानेजरलाई, जस्तो डिफ्रेन्ट डिपार्टमेन्टको लाइन म्यानेजरलाई माथि सिओले अथवा एचआर म्यानेजरले कन्ट्रोल गरिरहेको हुन्छ, हेरिरहेको हुन्छ हैन। उसले गरेको काममा कुनै प्रब्लम आयो भने सजेस्ट गरिरहेको हुन्छ, म्यानेज गरिरहेको हुन्छ हैन, एनालाइज गरिरहेको हुन्छ हैन। यसरी नै अर्गनाइजेसनको डे टु डे एक्टिभिटिजहरू क्यारिड आउट भइरहेको हुन्छ हैन। जब यदि कुनै इन्टररिलेटेड कामहरू अथवा इन्टररिलेटेड अर्गनाइजेसनको इन्टररिलेटेड वर्कहरूलाई चाहिँ हैन
कन्ट्रोल गर्नु होइन, म्यानेज गर्नु, एनालाइज गर्नु होइन, एफेक्टिङ एन्ड इन्भल्भिङ अल मेम्बर अफ एन अर्गनाइजेसन होइन, जहाँ चाहिँ के हुन्छ सबै मेम्बरहरूको के हुन्छ इन्भल्भमेन्ट हुन्छ होइन। अब लोवर लेभल म्यानेजमेन्टमा भएको कामहरू टप लेभल म्यानेजमेन्टमा बसेर एनालाइज गर्ने मान्छेहरू डिफ्रेन्ट हुन्छ। जस्तो सेल्स डिपार्टमेन्टमा भइरहेको कामहरू सेल्स डिपार्ट म्यानेजरले एनालाइज गरिरहेको हुन्छ होइन। अनि लाइन म्यानेजरहरूलाई कन्ट्रोल गर्ने ह्यान्डल गर्ने माथि सिओ एचआर म्यानेजरहरू हुन्छ होइन। सर्भिस डिपार्टमेन्टमा भइरहेको कामहरू गर्नको लागि सर्भिस डिपार्टमेन्टमा बसेर होइन म्यानेजरले हेरिरहेको हुन्छ, एनालाइज गरिरहेको हुन्छ। यसरी नै लो लेभल म्यानेजमेन्टदेखि टप लेभल म्यानेजमेन्टसम्म वर्कहरू एकअर्कासँग इन्टर रिलेटेड हुन्छ र यसरी नै कामहरू क्यारी आउट भइरहेको हुन्छ। यसरी नै डे टु डे एक्टिभिटिजहरू अर्गनाइजेसनको पर्फर्म भइरहेको हुन्छ। यदि कुनै त्यहाँ प्रब्लमहरू आयो, फल्टहरू आयो भनेपछि त्योसँग रिलेटेड डिपार्टमेन्ट म्यानेजरहरूले त्यो सबै कुराहरूलाई सल्भ गर्नको लागि गर्ने एक्टिभिटिज होइन, म्यानेज गर्ने काम, त्यो सबै कुरालाई हामीले ह्युमन रिसोर्स म्यानेजमेन्टको कन्टेन्टमा इन्क्लुड गर्न सक्छौँ। Hence, we can conclude that human resource management is an art of managing and mobilizing people in the organization. It is done through different practices and application of different policies which ultimately values human resource is a major asset of an organization. It's a major assets of an organization.
अब हामीले के कन्क्लुड गर्न सक्छौँ भने, अब हामीले के थाहा पाउन सक्छौँ भने ह्युमन रिसोर्स भनेको एउटा यस्तो कम्प्लिट प्रोसेस रहेछ, एउटा आर्ट रहेछ होइन, जहाँबाट हामीले इम्प्लोइजहरूलाई इफेक्टिभ तथा एफिसियन्ट म्यानरमा विभिन्न अर्गनाइजेसन टास्कहरूमा अपोइन्ट गराएर होइन, थ्रु डिफ्रेन्ट डेभलपमेन्ट अफ डिफ्रेन्ट स्किलहरू डेभलप गरेर, एबिलिटी क्यापेबिलिटीहरू डेभलप गरेर होइन, हामीले चाहिँ के गर्न सक्छौँ भने हाम्रो अर्गनाइजेसनमा मोबिलाइज गर्न सक्छौँ अथवा हाम्रो अर्गनाइजेसनमा एप्रोप्रिएट तरिकाले युटिलाइज गर्न सक्छौँ। इट इज डन थ्रु डिफ्रेन्ट प्र्याक्टिसेस एन्ड एप्लिकेसन अफ डिफ्रेन्ट पोलिसिज होइन। त्यसको लागि एचआर म्यानेजर जहिले पनि रेस्पोन्सिबल हुनुपर्छ। कस्तो खालको रुल्स रेगुलेसनहरू ल्यायो भने मेरो अर्गनाइजेसनमा काम गरिरहेको इम्प्लोइजहरूलाई चाहिँ एउटा कन्जाल इन्भाइरोमेन्ट क्रिएट हुनसक्छ अथवा मोटिभेटिङ इन्भाइरोमेन्ट क्रिएट हुनसक्छ, जसले गर्दा मेरो इम्प्लोइजहरू मन लगाएर फुल डेडिकेट भएर बेस्ट एफोर्ट दिएर मेरो अर्गनाइजेसनमा काम गर्न सक्छन्, जसले गर्दा मेरो अर्गनाइजेसनको प्रफिट म्याक्सिमाइज हुन्छ होइन। मेरो डिजायर गोलहरू, मेरो अर्गनाइजेसनको अब्जेक्टिभहरू फुलफिल हुन्छ भनेर जहिले पनि यो कुराको लागि एचआर म्यानेजर रेस्पोन्सिबल हुनुपर्छ। उसले विभिन्न प्र्याक्टिसहरू, प्लान्स, पोलिसिजहरू जहिले पनि सोचिराख्नुपर्छ, ल्याइराख्नुपर्छ। ऊ डाइनामिक टाइपको हुनुपर्छ होइन। इन्भाइरोमेन्ट चेन्ज भइसकेपछि त्यो अनुसारको स्किल क्यापेबिलिटी डेभलप गर्न सक्नुपर्छ, विच अल्टिमेटली भ्यालुज ह्युमन रिसोर्स इज अ मेजर एसेट्स अफ अर्गनाइजेसन होइन। जसले गर्दाखेरि होइन, यदि एचआर म्यानेजर जहिले पनि रेस्पोन्सिबल भयो यो कुराहरूतिर होइन, इम्प्लोइको डेभलपमेन्टतिर जहिले पनि उसले नयाँ कुराहरू, नयाँ कन्सेप्टहरू ल्यायो भने होइन, इम्प्लोइजहरू झन् धेरै मोटिभेट हुन्छ होइन। इम्प्लोइज झन् धेरै मोटिभेट हुन्छ अनि आफ्नो अर्गनाइजेसनमा फुल डेडिकेट भएर काम गर्न सक्छ होइन। यसरी नै हामीले के पनि भन्न सक्छौँ भने हाम्रो अर्गनाइजेसनको एसेट भनेको हाम्रो इम्प्लोइज हो। यदि हाम्रो इम्प्लोइज इफेक्टिभ तरिकाले काम गरिरहेछ भने अल्टिमेटली हाम्रो अर्गनाइजेसनको प्रोडक्टिभिटी इन्क्रिज हुन्छ, हाम्रो अर्गनाइजेसन एउटा गुडविल र रेपुटेसनमा आउँछ, हाम्रो अर्गनाइजेसन डेभलप हुन्छ, ग्रो हुन्छ होइन। जब हाम्रो अर्गनाइजेसन डेभलप भयो, ग्रो भयो भने मात्रै हाम्रो डिजायर होइन, हाम्रो अब्जेक्टिभ, हाम्रो अर्गनाइजेसनको मेन गोल एचिभ हुन्छ हो। त्यही भएर हामीले जहिले पनि हाम्रो अर्गनाइजेसनमा भएको इम्प्लोइजलाई एसेटको रूपमा लिनुपर्छ, भ्यालुएबल प्रपर्टीको रूपमा लिनुपर्छ। अब यसपछि हामीहरू फिचर एन्ड क्यारेक्टरिस्टिक अफ ह्युमन रिसोर्स म्यानेजमेन्टको बारेमा पढ्छौँ। Characteristic and features of human resource management. Features of human resource management. ह्युमन रिसोर्स म्यानेजमेन्टमा हुनुपर्ने एउटा फिचर्स के हो, हाम्रो ह्युमन रिसोर्स म्यानेजमेन्ट कस्तो हुनुपर्छ, हाम्रो अर्गनाइजेसनको ह्युमन रिसोर्स म्यानेजमेन्ट कस्तो भयो भनेपछि हाम्रो अर्गनाइजेसन डेभलप हुन्छ, ग्रोथ स्टेजमा जान्छ होइन। जस्तो ह्युमन रिसोर्स म्यानेजमेन्ट HRM must includes the following features so that the
our organization could achieve desired goal. So the HR must be responsible for managing and developing those characteristics so that organization को grow in development stage. हैन आज मेन फिचरहरू छ हैन यस्तो यस्तो खालको फिचरहरू हैन एचआर म्यानेजरले प्र्याक्टिस गर्नुपर्छ यस्तो खालको फिचरहरू राख्नुपर्छ अथवा ह्युमन रिसोर्स म्यानेजमेन्ट यस्तो हुनुपर्छ जसले गर्दा हाम्रो अर्गनाइजेसन डेभलप हुन सक्छ हैन त्यो अनुसारको ग्रो हुन सक्छ त्यो अनुसारको ग्रोम हुन सक्छ है त्यो कुराहरूलाई हामीले फिचरको रूपमा राखेको छौं जस्तो HRM must include the following features so that the our organization could achieve the desired goal हैन अब HRM ले कस्ता कस्ता कुराहरू प्र्याक्टिस गर्नुपर्छ हैन हाम्रो रिसोर्स म्यानेजमेन्ट कस्तो खालको हुनुपर्छ so the HR must be responsible for managing and developing those characteristics so that the organization could grow in development stage हैन डिप्रेसन स्टेजदेखि डेभलप भएर हैन ग्रो भएर हाम्रो अर्गनाइजेसन कसरी एउटा डेभलपमेन्ट स्टेजमा पुग्न सक्छ ग्रोथ स्टेजमा पुग्न सक्छ हैन विभिन्न स्टेजहरू पार गरेर कसरी राम्रो हुन सक्छ हैन कसरी कम्पिटिसनमा आउन सक्छ कसरी गुडविलहरू अचिभ गर्न सक्छ हैन कसरी कस्टमरको अट्र्याक्सन बन्न सक्छ त्यो कुराहरूलाई चाहिँ डेभलप गर्नुपर्छ एचआर म्यानेजरले जहिले पनि प्र्याक्टिस गर्नुपर्छ यस्तो कुराहरू जस्तो फर्स्ट हाम्रो ह्युमन रिसोर्स म्यानेजमेन्ट जहिले पनि म्यानेजमेन्ट अफ एन इन्डिभिजुअल or employees हाम्रो इम्प्लोइजलाई कुन तरिकाले म्यानेज गर्ने हैन it is concerned with people dimension of management hence it manages different people employees such as Oracle,
लेबर, सुपरभाइजर, मैनेजर, CEO, different departmental head, different departmental head, and other related top manager too. Top manager too. It will have influence on recruitment, selection, training, development, performance evaluation, reward management, etc. For example, HR department supplies requirement manpower with a new machine. अब म्यानेजमेन्ट अफ एन इन्डिभिजुअल इम्प्लोइज भन्छ होइन. फर्स्ट कुरा चाहिँ होइन जहिले पनि एचआर यस्तो कुराहरूसँग अपडेटेड हुनुपर्छ कि हाम्रो अर्गनाइजेसनमा भएको एसेट्स भनेकै हाम्रो इम्प्लोइज हो. अब आफ्नो इम्प्लोइजलाई म्यानेज गर्न जान्यो भनेपछि मात्रै के हुन्छ, आफ्नो अर्गनाइजेसनको ओकहरू इफेक्टिभ तरिकाले क्यारी हुन्छ. अब त्यो ओकहरू इफेक्टिभ तरिकाले क्यारी गर्नको लागि इम्प्लोइजहरू जहिले पनि के हुनु पर्यो, त्यो अर्गनाइजेसनमा काम गर्नको लागि मोटिभेट हुनु पर्यो. मोटिभेट हुनको लागि जहिले पनि एचआर म्यानेजरले यस्तो प्र्याक्टिसहरू, यस्तो रुल्सहरू, यस्तो रेगुलेसनहरू ल्याउनु पर्यो जसले गर्दा इम्प्लोइज के होस्, मोटिभेट होस्, अथवा इम्प्लोइज चाहिँ अर्गनाइजेसनमा काम गर्ने बेला सेटिस्फाइस होस्, अथवा उसलाई चाहिँ त्यो अर्गनाइजेसनमा काम गर्दा सेटिस्फ्याक्सन मिलोस् होइन. आफ्नो बेस्ट इफोर्ट दिएर उसले मन लगाएर काम गरोस् होइन. यसको लागि जहिले पनि के हुनुपर्छ, एचआर म्यानेजर रेस्पोन्सिबल हुनुपर्छ होइन. त्यसको लागि उसले के गर्नुपर्छ भने विभिन्न डिपार्टमेन्टमा भएको विभिन्न इम्प्लोइजहरूलाई विभिन्न प्रोसिडर्स अथवा प्रोसेसहरूबाट म्यानेज गर्न जान्नुपर्छ होइन. अब लाइक it is concerned with the people dimension of measurement होइन. अब म्यानेजमेन्टलाई एउटा मेजरमेन्टको तरिकाले मेजर गर्नुपर्छ होइन.
कुन डिपार्टमेन्टमा कुन म्यानेजर ठिक हुन्छ, कुन म्यानेजरमा हुनुपर्ने एबिलिटी क्यापेबिलिटी कस्तो हुनुपर्छ, उसले कस्तो कुराहरू सिकेको जानेको हुनुपर्छ, उसले इम्प्लोइलाई कसरी ट्रिट गर्नुपर्छ, अथवा चाहिँ उसले उसको कुन बेस्ट कुराले गर्दा मेरो अर्गनाइजेसनको एचिभमेन्ट गुडविलहरू इन्क्रिज हुन्छ हैन, त्यो कुराहरू जहिले पनि म्यानेज गर्न जानुपर्छ। त्यो कुरा म्यानेज गर्न जानुपर्छ। त्यो कसरी म्यानेज हुन्छ भने यदि इन्डिभिजुअल र इम्प्लोइजलाई म्यानेज गर्न जान्यो भने त्यो सबै कुराहरू म्यानेज हुन्छ। हेन्स इट म्यानेज डिफ्रेन्ट पिपल इम्प्लोइज सच एज वर्कर, लेबर, सुपरभाइजर, म्यानेजर, सिओ, डिफ्रेन्ट डिपार्टमेन्ट हेड एन्ड अदर रिलेटेड टप म्यानेजर टु हैन। अब विभिन्न डिपार्टमेन्टहरूमा काम गरिरहेको मान्छेहरू हुन्छ हैन, टप लेभलदेखि र मिडल लोवर लेभलहरूसम्म काम गरिरहेको एउटा हायरकी हुन्छ। त्यो हायरकीमा अब लो लेभलमा चाहिँ लेबरहरू हुन सक्ला, पिउनहरू हुन सक्ला हैन, मिडलमा लाइन म्यानेजरहरू हुन सक्ला हैन, अब लाइन म्यानेजरहरू हुन सक्ला, विभिन्न डिपार्टमेन्ट हेडहरू हुन सक्ला, त्योभन्दा माथि चाहिँ सिओहरू हुन सक्ला हैन, प्रेसिडेन्टहरू हुन सक्ला हैन। अब त्यो सबै कुराहरूलाई चाहिँ कसरी म्यानेज गर्ने हैन, तिनीहरूलाई चाहिँ कसरी म्यानेज गर्ने प्र्याक्टिस रुल्स प्रोसिडरहरू ल्याउनु हैन, त्यो सबै कुराहरू एचआर म्यानेजरले कसरी म्यानेज गर्छ त्यो कुरामा डिपेन्ड हुन्छ। त्यही इम्प्लोइजहरूलाई म्यानेज गर्नु नै के हो, म्यानेजमेन्ट अफ इन्डिभिजुअल इम्प्लोइज हो हैन। इट विल ह्याभ इन्फ्लुएन्स अन रिक्रुटमेन्ट हैन, त्यसको लागि उसले विभिन्न किसिमको सेलेक्सन प्रोसेसहरू ल्याउने हो कि हैन, आफ्नो ओपनिङमा एकदम मोस्ट पावरफुल क्यापेबल क्यान्डिडेटहरू हायर गर्ने हो कि हैन, एक्जिस्टिङ इम्प्लोइजहरूलाई विभिन्न डेभलपमेन्ट प्रोग्रामहरू दिएर उसको स्किलहरू डेभलप गर्ने हो कि हैन। जस्तो ट्रेनिङहरू विभिन्न डेभलपमेन्ट ट्रेनिङहरू अर्गनाइज गरेर सेलेक्ट गरेर राख्ने हो कि हैन। अब तिनीहरूको डेभलपमेन्टको लागि अरू पनि केही इन्सेन्टिभ बोनसहरू, स्यालेरीहरू, प्रमोसनहरू हैन, सेफ्टी सेक्युरिटीको कुराहरू इन्क्रिज गर्ने हो कि हैन, राम्रो गरिरहेको इम्प्लोइजहरूलाई पर्फर्मेन्स इभल्युसन गरेर इन्सेन्टिभहरू दिने हो कि हैन, प्रमोसन गर्ने हो कि। अनि रिवार्ड म्यानेजमेन्ट हैन, अब जस्तो राम्रो गरिरहेको इम्प्लोइजहरूलाई हैन रिवार्डहरू दिने हो कि। सपोज अब ठुलो रेपुटेड कम्पनीहरूले चाहिँ राम्रो पोस्टमा भएको इम्प्लोइजहरूलाई हैन तिनीहरूलाई अब भेहिकलहरूदेखि लिएर हैन, एक्स्ट्रा इन्सेन्टिभ बोनसहरूदेखि लिएर हैन, एजुकेसनल टुरदेखि लिएर ट्रेनिङ टुरदेखि लिएर विभिन्न कुराहरू म्यानेज गरिदिरहेको हुन्छ हैन। त्यस्तो कुराहरू म्यानेज गर्ने हो कि। लाइक एचआर डिपार्टमेन्ट सप्लाइज रिक्वायरमेन्ट मेन पावर विथ अ न्यू मसिन हैन। जस्तो एउटा कुनै इक्जाम्पल लियौँ, जस्तो एचआर डिपार्टमेन्टले के गरिरहेको हुन्छ, आफ्नो इम्प्लोइजहरूलाई न्यू मेसिनहरू दिएर हैन, न्यू मसिनहरूसँग अपडेटेड गराएर स्किल गराएर हैन, अनि पछि स्किल गराएर तिनीहरूको स्किलहरू डेभलप गरिदिरहेको हुन्छ हैन। तिनीहरूलाई न्यू मेसिनहरू प्रोभाइड गरेर हैन अझै काम गर्नको लागि इजियर बनाइदिरहेको हुन्छ हैन, प्रोडक्टहरू म्याक्सिमाइज गर्नको लागि हैन, एकैचोटिमा धेरै आउटपुटहरू निकाल्नको लागि विभिन्न प्लान्टहरू, मसिनहरू हैन, विभिन्न इक्विपमेन्टहरू हैन उनीहरूलाई सहज गराइदिरहेको हुन्छ हैन। अनि त्यो सबै कुराहरू चाहिँ यो म्यानेजमेन्ट अफ एन इम्प्लोइजमा पर्छ हैन। अब सेकेन्ड कुरा छ कन्टिन्यू प्रोसेस। हाम्रो म्यानेजमेन्ट जहिले पनि कन्टिन्यू प्रोसेस हुनुपर्छ। HRM practices is not a sort of fear.
Rather, it is an outgoing, it is an ongoing process of managing people and the competencies. It is continue. It is continue till the dissolution of an organization. All the process involved in HRM should run continuously. The activities are performed at present as well as in future. अब हाम्रो चाहिँ आचरणको फिचर कन्टिन्युस हुनुपर्छ भनेको हाम्रो आचरण एक्टिभिटिज प्र्याक्टिसहरू जहिले पनि के हुन्छ कन्टिन्यू हुनुपर्छ भन्नाले अर्गनाइजेसनको ओपनिङमा चाहिँ राम्रो रुल्स प्रोसिजरहरू ल्याउने राम्रो प्र्याक्टिस गर्ने अनि त्यसपछि चाहिँ बिचमा फेरि अर्गनाइजेसन राम्रो भइसकेपछि फेरि आफ्नो रुल्सहरू आफ्नो प्रोसिजर प्लान्सहरू मोडिफाई नगर्ने त्यही पुरानो ऐमा गइराख्ने हैन विभिन्न लेभल अफ टेक्नोलोजीसँग अपडेटेड नरहने त्यो अनुसारको टेक्नोलोजीहरू प्लान्ट मसिनहरू डेभलप नगर्ने इम्प्लोइजहरूलाई त्यस्तो खालको कुनै डेभलपमेन्ट स्किलहरू प्रोग्रामहरू मा पार्टिसिपेट नगराउने त्यस्तो भयो भनेपछि हैन हाम्रो आचरण प्र्याक्टिसहरू इफेक्टिभ हुँदैन त्यो भनेको राम्रो फिचर्सको रूपमा गनिदैन त्यसको लागि जहिले पनि के गर्नुपर्छ एचआर प्र्याक्टिस इज नट अ सर्ट अफ इयर भनेको कुनै छोटो समयको लागि एचआर प्र्याक्टिस भनेको छोटो समयको लागि होइन एचआर प्र्याक्टिस भनेको लामो समयको लागि हो मेरो अर्गनाइजेसन इट इज एन अनगोइङ प्रोसेस अफ म्यानेजिङ पिपल एन्ड द कम्पिटेन्सी हैन अब it is continued till the dissolution of an organization. मेरो अर्गनाइजेसन रहन्जेलसम्म मेरो अर्गनाइजेसन रहन्जेलसम्म एचआर म्यानेजरले अथवा चाहिँ एचआर म्यानेजरले जहिले पनि केही कन्सेप्ट बनाउनुपर्छ यो अर्गनाइज रहन्जेलसम्म हैन यो अर्गनाइजेसन डिस्क्लोज नहुँदासम्म उले आचार प्र्याक्टिसहरू एकदमै राम्रो खालको ल्याउनुपर्छ आचार प्र्याक्टिसहरू गरिराख्नुपर्छ राम्रो कुराहरू आफ्नो इम्प्लोइजहरूलाई हैन आफ्नो राम्रो कुराहरू सिकाउनुपर्छ डेभलप गर्नुपर्छ हैन अब त्यसले गर्दाखेरि के हुन सक्छ आफ्नो इम्प्लोइजहरू चाहिँ राम्रो हुन सक्छ स्किलफुल हुनुपर्छ
हुनसक्छ, क्यापेबल हुनसक्छ होइन। त्यो सबै कुराहरू प्र्याक्टिस गर्दै जानुपर्छ। पहिलाको रुल्सहरू क्लियर छ, यदि अर्गनाइजेसनको इम्प्लोइजलाई चित्त बुझेको छैन भने तिनीहरूलाई पार्टिसिपेट बनाउनुपर्छ, तिनीहरूको डिसिजनलाई कन्सिडर गर्नुपर्छ, तिनीहरूलाई चाहिँ मनपर्ने खालको रुल्सहरू ल्याएर होइन अर्गनाइजेसन प्लस इम्प्लोइजको दुइटैको बेटरमेन्टको लागि सोच्नुपर्छ होइन। अब यो कुरा जहिले पनि कन्टिन्युज हुनुपर्छ, अनगोइङ हुनुपर्छ होइन। कुनै कुराले इफेक्ट पार्नु हुँदैन। अप एन्ड डाउन भयो भने पनि कुनै अप एन्ड डाउनहरू हुँदा पनि डिफ्रेन्ट साइकलहरूमा कम्पनी बिजनेस जाँदा पनि, जस्तो डिप्रेसन साइकलमा हुँदा पनि उसले नयाँ कुराहरू ल्याउनु पर्छ। कसरी अब ग्रोथ साइकलमा जाने होइन, अब कसरी राम्रो गर्ने भनेर सोच्नुपर्छ। अब ग्रोथमा पुग्यो भने अझै कसरी कम्पिटिसनमा आउने, अझै कसरी रेपुटेसनहरू बढाउने, अझै कसरी कस्टमरको अट्र्याक्सन बढ्ने, कसरी प्रोडक्ट क्वालिटीमा इन्हान्स गर्ने, डेभलप गर्ने, त्यो सबै कुराहरू सोचिराख्नुपर्छ। यो कुरा एकदमै कन्टिन्यू भइराखेको हुन्छ, यो कन्टिन्यू हुनुपर्छ। यदि कम्पनीको ग्रोथ हुने हो भने, यदि कम्पनी ग्रुम हुने हो भने यो सबै कुराहरूलाई चाहिँ एचआर म्यानेजरले प्र्याक्टिस गरिराख्नुपर्छ। All the process involved in HRM should run continuously. The activities are performed at present as well as in future होइन। अहिले प्रेजेन्टमा गर्ने, फ्युचरमा चाहिँ राम्रो कुनै डिसिसनहरू नल्याउने होइन, त्यस्तो कुराहरू कहिले गर्नु हुँदैन। यो कन्टिन्यू भइराख्नुपर्छ। प्र्याक्टिसहरू, प्रिन्सिपल, प्रोसिडियरहरू होइन एचआर डिपार्टमेन्टबाट, एचआर म्यानेजरबाट अनि ओभरअल इम्प्लोइजहरूलाई इफेक्टिभ हुने तरिकाले, अर्गनाइजेसनलाई बेटर हुने तरिकाले, प्रोडक्टिभिटी इन्हान्स हुने तरिकाले होइन, यो जहिले पनि कन्टिन्यू रहिराख्नुपर्छ। अब हामीसँग थर्ड टपिक छ सेल्फ कन्ट्रोल एन्ड ह्युमन रिलेसन। सेल्फ कन्ट्रोल एन्ड ह्युमन रिलेसन। Usually, there is a goal difference between organization goal and individual goal. Organizational goal and the individual goal. Individual goal so HRM must be responsible to find out the organizational goal and personal goal, individual goal, and so manage different activities that could enhance the development of employees so that
the employees could best in their works could achieve their individual goal and achievement of individual goal directly change and able to achieve the organizational goal. जहिले पनि एचआर यो कुरामा रेस्पोन्सिबल हुनुपर्छ कि अर्गनाइजेसनको गोल के हो र मेरो अर्गनाइजेसनमा काम गरिरहेको इम्प्लोइजको गोल के हो हैन। ऊ पनि त केही अब्जेक्टिभ एम्सहरू बोकेर मेरो अर्गनाइजेसनमा काम गर्न आएको होला हैन। उसको पनि कुनै इच्छा होला हैन। उसले पनि आफ्नो केही करियर सोचेर आएको होला हैन। त्यो सबै कुरालाई चाहिँ सेपरेट गर्न जानुपर्छ, छुट्याउन जानुपर्छ। यदि एचआरले आफ्नो मात्रै अर्गनाइजेसनको बेटरमेन्ट हेऱ्यो भनेपछि त्यहाँ इम्प्लोइज डिसेटिस्फाई हुनसक्छ। इम्प्लोइज डिसेटिस्फाई भयो भने उसले आफ्नो काममा ध्यान दिँदैन, आफ्नो काम बेस्ट इफोर्ट लाएर गर्दैन। जब उसले बेस्ट इफोर्ट लाएर गर्दैन यत्तिकै अर्गनाइजेसनको वर्क्सहरू डिग्रेड हुन्छ, अर्गनाइजेसनको प्रोडक्टिभिटीहरू डिग्रेड हुन्छ, अर्गनाइजेसनको गुडविलहरू डिग्रेड हुन्छ। अर्गनाइजेसनको गुडविल डिग्रेड भयो भने मार्केट इभोल्युसन डिग्रेड हुन्छ, कस्टमर डिसेटिस्फ्याक्सन हुन्छ। कस्टमर डिसेटिस्फ्याक्सन भयो भने कम्पनी यत्तिकै पनि लसमा जान्छ, आफ्नो डिजायरहरू एचिभ हुँदैन, आफ्नो गोलहरू एचिभ हुँदैन। त्यही भएर जहिले पनि अर्गनाइजेसनले यो कुरालाई ध्यान दिनुपर्छ हैन। अनि त्यही अनुसारको आफूले के गर्नुपर्छ, ह्युमन रिलेसन बनाएर राख्नुपर्छ हैन। उसको पीडा के हो, उसको एम के हो, उसको अब्जेक्टिभ के हो हैन। मैले कस्तो रुल्सहरू ल्याएँ भने उसको अब्जेक्टिभहरू अथवा उसको डेभलपमेन्ट हुन्छ अनि ऊ मोटिभ हुन्छ। यो कुरा जहिले पनि ध्यान दिनुपर्छ। एचआरएम मस्ट बी रेस्पोन्सिबल to find out the organization and individual and should manage different activities that could enhance the development of employees। जस्तो इक्जाम्पल दिन्छु म, के अरे जुनियर स्टाफले आफ्नो प्रोभिजनल पिरियडभरि राम्ररी काम गरिरहेछ भने हैन, उसको प्रोभिजनल पिरियड पुरा भइसकेपछि उसको प्रमोसन हुनुपर्छ हैन, उसको स्यालेरी इन्क्रिज हुनुपर्छ हैन, उसलाई एक्स्ट्रा फेसिलिटिजहरू दिनुपर्छ। किनभने उसको जहिले पनि एक्सपेक्टेसन हुन्छ, उसले त्यो सोचिरहेको हुन्छ यस्तो गर्यो भने मेरो करियर डेभलप हुन्छ भनेर जहिले पनि उसले एक्सपेक्ट गरिरहेको हुन्छ। यदि अर्गनाइजेसनले एचआरले त्यो कुरालाई ध्यान दिँदैन भनेपछि ऊ डिसमोटिभ हुन्छ, ऊ डिमोटिभ हुन्छ। ऊ डिमोटिभ भइसकेपछि उसले आफ्नो बेस्ट इफोर्ट दिएर कहिले पनि काम गर्दैन, जसले गर्दा अर्गनाइजेसन लसमा जान सक्छ। त्यो अनुसारको ऊ आफ्नो मनको कुराहरू भन्न सकोस्, आफ्नो एमहरू, आफ्नो करियरहरू, आफू के बोकेर के सोचेर यो अर्गनाइजेसनमा आएको छ भनेर फ्रेङ्कली बोल्न सकोस्, आफ्नो सबै कुराहरू सेयर गर्न सकोस् भनेर जहिले पनि टप लेभल म्यानेजमेन्टदेखि लिएर लोवर लेभल म्यानेजमेन्टसम्म त्यो अनुसारको रिलेसनसिप मेन्टेन गरेर राख्नुपर्छ, त्यो अनुसारको रिलेसन मेन्टेन गरेर राख्नुपर्छ हैन। दो दे मे बी फ्रम डिफ्रेन्ट क्रस कल्चरल सोसाइटी हैन। अब इम्प्लोइजहरू विभिन्न क्रस कल्चरल सोसाइटीबाट हुनसक्छ। देयर ल्याङ्ग्वेज थिङ्किङ मे बी द डिफ्रेन्ट हैन, वे अफ लिभिङ मे बी द डिफ्रेन्ट हैन, सबै कुराहरू डिफ्रेन्ट हुनसक्छ। त्यो
त्यस्तो सिचुएसनमा पनि उसले एउटा इम्प्लोइजलाई म्यानेज गर्न जान्नुपर्छ, इम्प्लोइजको इम्प्लोइजसँगको रिलेसनसिप बनाइराख्नुपर्छ होइन। त्यस्तो भयो भने इम्प्लोइज मोटिभ हुन्छ, मोटिभ भइसकेपछि अर्गनाइजेसनको गुडविलहरू बढ्छ होइन। उसले आफ्नो राम्रो कामहरू गर्दै जान्छ, आफ्नो स्किलहरू डेभलप गर्दै जान्छ, उसको आफ्नो गोल पनि एचिभ हुन्छ। जब गोल एचिभ गर्नको लागि जहिले पनि इम्प्लोइजले राम्रो तरिकाले काम गरिरहेको हुन्छ। राम्रो तरिकाले काम गर्नको लागि एचआरले राम्रो इन्भाइरोमेन्ट मेन्टेन गरेको हुनुपर्छ, मोटिभ भएको हुनुपर्छ। त्यो भयो भने अटोमेटिकल्ली अर्गनाइजेसनको टास्कहरू, पर्फर्मेन्सहरू, इभोल्युसनहरू, क्वालिटीहरू यत्तिकै इन्क्रिज भएर जान्छ र अल्टिमेटली अर्गनाइजेसनको गोल के हुन्छ, अचिभ हुन्छ। अब 4 नम्बरमा फ्युचर ओरिएन्टेड। हाम्रो एचआरएम प्र्याक्टिस जहिले पनि इट मस्ट बी फ्युचर ओरिएन्टेड। It must be future oriented. Behavior in sense that it helps in assessing human resource requirement for future. And it employs the people to get the job done in future period of time. हाम्रो ह्युमन रिसोर्स प्र्याक्टिस जहिले पनि फ्युचर ओरिएन्टेड हुनुपर्छ होइन। प्लान्सहरू बनाउँदा, प्रोसिडरहरू बनाउँदा, रुल्सहरू बनाउँदा होइन, फ्युचरमा कस्तो होला होइन, फ्युचरमा यसले के इफेक्ट पार्ला, फ्युचरमा गएर यो कुराले राम्रो गर्ला कि नगर्ला होइन, यो कुरा कस्तो रुल्स रेगुलेसन ल्यायो भने फ्युचरमा अहिले बनाएको अथवा अहिले ओपन भएको अर्गनाइजेसनहरू डेभलप होला होइन। त्यो कुरालाई फोकस गरेर बनाउनुपर्छ। प्रेजेन्टलाई मात्रै फोकस गर्ने होइन। फ्युचरसम्म मेरो कम्पनी जान सक्छ, फ्युचरसम्म मेरो कम्पनी अलाइभ रहन सक्छ, सस्टेन हुन सक्छ, फ्युचरसम्म मेरो कम्पनी ग्रोथ हुन सक्छ, त्यो कुरालाई जहिले पनि ध्यान दिनुपर्छ होइन। त्यो अनुसारको प्लानिङहरू अहिले बनाउनु पर्छ। प्रेजेन्टमा त्यो अनुसारको प्लानिङहरू बनाउन सक्सेस हुनुपर्छ। जस्तो हामीले कुनै क्यापिटल म्यानेज गर्दैछ अथवा कुनै इन्भेस्ट गर्दैछ भनेपछि मैले गरेको इन्भेस्टमेन्टले मेरो अहिलेको प्रफिट मात्रै हुन्छ कि होइन, पछि गएर यसले रेपुटेसन गुडविल पनि कमाउँछ कि होइन, त्यो सबै कुराहरू ध्यान दिनुपर्छ। सपोज यदि टाइम भ्यालु अफ मनीलाई कन्सिडर गरेर प्रेजेन्टमा हामीले क्यापिटललाई इन्भेस्ट गर्यो भने फ्युचरमा कस्तो हुन्छ त, यसले कतिको यो इन्भेस्टमेन्टले कतिको प्रफिट गेन गर्छ त, यो फ्युचरमा कति हुन्छ त, मैले इन्भेस्ट गरेको अहिले 100 रुपियाँ फ्युचरमा गएर कति प्रफिटमा कन्भर्ट हुन्छ त, त्यो सबै कुराहरू ध्यान दिनुपर्छ।
एचआरएम इज अ फ्युचर ओरिएन्टेड बिहेभियर इन सेन्स होइन सबै कुराहरू प्रेजेन्टदेखि लिएर फ्युचरसम्मको लागि सुइटेबल छ कि छैन, यो काम अथवा यो प्लान अथवा यो ओट राख्दाखेरि फ्युचरमा गएर मेरो कम्पनी गुडविलमा पुग्छ कि पुग्दैन, त्यो सबै कुराहरू प्रेजेन्टमै इभ्यालुएसन गर्नुपर्छ, प्रेजेन्टमै त्यो कुरालाई डिटरमाइन गर्नुपर्छ, जसले गर्दा हाम्रो कम्पनी लङ टर्म सस्टेन हुनसक्छ, फ्युचर ओरिएन्टेड हुनसक्छ। इट हेल्प इन एसेसिङ ह्युमन रिसोर्स रिक्वायरमेन्ट फर फ्युचर होइन। अब मैले खोल्न लागेको कम्पनीले अथवा मैले खोल्न लागेको कम्पनीले पछि गएर होइन त्यो रिक्वायरमेन्टहरू फुलफिल हुन्छ कि हुँदैन, फ्युचरको रिक्वायरमेन्टहरू फुलफिल हुन्छ कि हुँदैन, मलाई चाहिएको रिसोर्सेसहरू मैले फ्युचरमा अपडेट गर्न सक्छु कि सक्दैन, त्यो लेभलको रिसोर्सेसहरू मलाई अभाइलेबल हुन्छ कि हुँदैन, त्यो सबै कुराहरू प्रेजेन्टमै डिटरमाइन गर्नुपर्छ, प्लानिङ गराउँदा नै त्यो कुराहरू राख्नुपर्छ। इट इम्प्लोइज द पिपुल टु गेट द जब डन इन फ्युचर पिरियड अफ टाइम होइन। जसले गर्दाखेरि होइन जस्तो सपोज एउटा इक्जाम्पल अब फ्युचरमा चाहिँ यो लेभलको टेक्नोलोजी आइरहेको छ होइन, तर मेरो कम्पनी ट्रेडिसनल वेले गइरहेको छ भने चाहिँ मैले इमिडिएट फ्युचर ओरिएन्टेड प्लान बनाउनुपर्छ, इमिडिएट त्यो लेभलको टेक्नोलोजीसँग अपडेट गराउनुपर्छ, अपडेट हुनको लागि त्यो किसिमको स्किलहरू डेभलप गरिदिनुपर्छ मेरो अर्गनाइजेसनमा भएको इम्प्लोइजहरूलाई। त्यही भएर हरेक डिसिजनहरू लिँदाखेरि प्रेजेन्टको लागि मात्रै नसोचेर यो फ्युचर ओरिएन्टेड छ कि छैन भनेर जहिले पनि एचआरएमले ध्यान दिनुपर्छ। अर्को भयो डाइनामिजम। The principles and practices HRM survey should not be rigid. Rather, this will be dynamic. It means HRM is a dynamic factor. For example, working style, styles and skills, should be recycled. And revised. Is for the internal and external change in environment. अब यसले के भन्छ भने हाम्रो अर्गनाइजेसन जहिले पनि के हुन्छ डाइनामिक टाइपको हुनुपर्छ, चेन्जेबल टाइपको हुनुपर्छ, एउटै तरिकाको होइन, समयअनुसार अपडेटेड हुनुपर्छ, समयअनुसार चेन्ज हुन सिक्नुपर्छ। द प्रिन्सिपल्स एन्ड प्र्याक्टिसेस अफ एचआरएम should not be rigid, rather they should be
डाइनामिक होइन एउटै किसिमको हुनु हुँदैन, चेन्ज भइराख्नुपर्छ समयको माग अनुसार। हाम्रो सबै कुराहरू वर्किङ स्टाइलहरूदेखि लिएर मसिनदेखि लिएर इक्विपमेन्टदेखि लिएर विभिन्न स्ट्यान्डर्डहरूदेखि लिएर क्वालिटी डेभलपमेन्टदेखि लिएर सबै कुराहरू चेन्ज हुनुपर्छ। इट मिन्स एचआरएम इज अ डाइनामिक फ्याक्टर होइन। त्यही भएर त हामीले भनेको एचआरएम प्र्याक्टिस भनेको डाइनामिक फ्याक्टर हो। फर इक्जाम्पल वर्किङ स्टाइल्स एन्ड स्किल सुड बी रिसाइकल होइन। अब पहिलाको कुराले होइन चित्त बुझिरहेको छैन अर्गनाइजेसनमा भएको इम्प्लोइजलाई भने त्यो रुल्सलाई रिसाइकल गर्नु पर्यो होइन। पहिलाको मसिनले प्रोडक्सन इन्क्रिज गरिरहेको छैन भने त्यो मसिन चेन्ज गर्नु पर्यो होइन। अनि पहिलाको प्लान्टहरूले इफेक्टिभ वर्कको लागि हेल्प गरिरहेको छैन भने त्यसलाई चेन्ज गर्नु पर्यो होइन। पहिलाको वर्करहरू चाहिँ पहिलाको वर्करहरू ट्रेडिसनल छ भनेपछि अब न्यू स्किलसँग अपडेट गर्नु पर्यो होइन। एन्ड रिभाइज एज फर द इन्टरनल एन्ड एक्सटर्नल चेन्ज इन इन्भाइरोमेन्ट। अब इन्टरनल एक्सटर्नल चेन्ज भन्नाले इन्टरनल चेन्ज भनेको आफ्नो अर्गनाइजेसनको कुराहरू जस्तो इम्प्लोइज होइन, क्यापिटल, इन्भेस्टमेन्ट। अब एक्सटर्नल भन्नाले बाहिरको कुराहरू जस्तो कहिलेकाहीँ पोलिटिकल चेन्जहरू हुन्छ, इन्भाइरोमेन्टल चेन्जहरू हुन्छ होइन। अब त्यस्तो चेन्जहरू भयो भनेपछि त्यो चेन्ज अनुसार आफ्नो अर्गनाइजेसनको रुलहरू पनि चेन्ज गर्ने, त्यो अनुसार आफ्नो अर्गनाइजेसन पनि अपडेट गर्ने, त्यो अनुसार आफ्नो अर्गनाइजेसनको प्र्याक्टिसहरूलाई पनि मोडिफाई गर्ने, जसले गर्दा के हुन्छ मेरो अर्गनाइजेसन फर्दर मोर डेभलप हुन सक्छ। एक्सटर्नल र इन्टरनल फ्याक्टरले मेरो अर्गनाइजेसनमा कहिले पनि इफेक्ट पार्न सक्दैन। त्यो कुराहरू जहिल्यै पनि ध्यान दिनुपर्छ हामीले।